कमसेकम देशव्यापी आन्दोलन हुन्छ र एउटा जिल्लामा एउटा स्टेसन बनाएर आन्दोलन अगाडि बढ्छ र अब देश चाहिँ नि समृद्धि विकास र सुशासन र रोजगारीतर्फ जानुपर्छ भन्ने आम युवाहरूको चाहनामाथि स्वस्ति शान्ति गर्दै त्यो चाहना पुरा गर्दै बेलुका फेरि दलहरूमाथि प्रतिशोध गर्दै त्यो अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ एकदम यो घृणायुक्त काम छ र 23 र 24 गतेको ध्वंसात्मक आन्दोलन जुन आन्दोलनका रचनाकारहरू स्वयं अहिलेका प्रधानमन्त्री बालेन गृहमन्त्री सुदन लगायतका व्यक्तिहरू जो यसका रचनाकारहरू थिए उनीहरूले लेखेका स्ट्याटसका कारणले सिंहदरबार जलेका छन् र उनीहरूले आह्वान गरेको डिस्कटबाट अपराधिक गतिविधि भएको छ। हाम्रो सम्पत्तिहरू नष्ट भएका छन्, राष्ट्रिय सम्पदाहरू ध्वस्त भएको छ, प्रहरी चौकी जलेको छ, प्रहरीहरू मारिएका छन्। 77 जना मध्ये 23 जना आन्दोलन 19 जना आन्दोलनकारी, 6 जना प्रहरी र अन्य व्यक्तिहरूको हत्या भएको परिस्थिति जुन सिर्जना भएको छ र कार्की आयोग एउटा एकदम बदनीयतपूर्ण ढङ्गले बनेको छ। किनभने गौरीबहादुर कार्कीजीले ट्विटमा आफूलाई प्रस्तुत गरिसकेका थिए र उनले एमाले कांग्रेस र माओवादीको नेताहरूप्रतिको जुन खालको अभिव्यक्तिहरू आएका थिए उनके त्यसबाट पनि यो आएको रिपोर्ट कस्तो आउँछ भन्ने कुरा हामीले बुझेका थियौँ र एकदम विरोधाभासपूर्ण खालको रिपोर्ट उहाँले बुझाउनु भएको छ। हाम्रो पार्टीको अध्यक्षज्यू र रमेश लेखकजीलाई लापरवाही गरेको, हेलचेक्राइ गरेको भन्ने अर्थ लाएर उहाँहरूले चाहिँ नि सजायको सिफारिस गर्नुभएको छ र हाम्रो फौजदारी संहिताले भवितव्यको पनि परिभाषा गरेको छ, लापरवाहीको पनि परिभाषा गरेको छ र हेलचेक्राइको पनि परिभाषा गरेको छ र सम्बन्धित व्यक्ति वारदात भएको ठाउँमा सहभागी नभएको अवस्थामा चाहिँ नि कुनै पनि घटना घट्दा लापरवाही अथवा हेलचेक्राइ भन्न मिल्दैन। त्यो कुरा चाहिँ नि न्यायाधीश भइसकेको उच्च अदालतको चर्चित न्यायाधीशज्यूको आयोगले त्यो सिफारिस गरेको छ। अब विज्ञानजी लगायतका साथीहरू अख्तियारको आयुध खान पाउने लोभमा आफ्ना धेरै सहयोद्धाहरूमाथि उहाँहरूले दुःख दिने नियतले सुरक्षा निकायका साथीहरूलाई पनि दुःख दिनुभएको छ र क्याबिनेट नेपालमा पहिलोचोटि यसरी प्रयोग भयो कि क्याबिनेटले चाहिँ नि मुद्दा चलाउने निर्णय गरे। एउटा जिल्ला प्रहरी कार्यालयले गर्ने अधिकार चाहिँ क्याबिनेटले प्रयोग गरेको छ र त्यो पनि कति विभेदपूर्ण छ भने राजनीतिक दलका नेताहरूले चाहिँ नि आयोगको तुरुन्त कार्यान्वयन गर्ने आयोगको रिपोर्ट प्रतिवेदन र प्रहरी प्रशासन अथवा चाहिँ नि सुरक्षा निकायका साथीहरूले चाहिँ पुनः छानबिन गर्ने यो खालको एउटा बदनीयतपूर्ण ढङ्गले चाहिँ उहाँले निर्णय गर्नुभएको छ। अर्को कुरा चाहिँ नि नेपालको इतिहासमा पहिलोपटक क्याबिनेटको निर्णयको हवाला दिँदै गृह मन्त्रालयले चाहिँ पत्रपूर्ति जारी गर्यो र बिदाको दिन राति 4 बजे नै उहाँहरूले गिरफ्तार गर्ने योजना किन बनाउनु भयो भन्दाखेरि चाहिँ नि अदालतले